जो सक्कली सिलाइ सर छाम्दा गिलो हान्दा साह्रो छ यसरी टुट्छ सर। खुट्टाको नोकदेखि लिएर शीर्षसम्म बेनिफिट गर्छ। पानीमा हाले खुकुरी रौँ, दुधमा हाले कफी जस्तै हुन्छ सर। यो सर यति नरम छ हेर्नुस् त सर, यो माचेला जस्तो छ, लाग्दैन काटिरहेछ भने सर केही नगर्ने सर। शिलाजित अलिकति लिएर सर लेप लगाइदिनुपर्छ। 5 मिनटपछि हेर्नु होला कहाँनिर काटिएको भन्ने थाहा हुन्छ। नमस्कार, मेरो नाम रामबहादुर रोकाया हो। मेरो घर जुम्ला हो। म चाहिँ जडीबुटी को काम गर्छु। शिलाजित भनेको सर ढुंगा को चोप हो सर। शिला माने पत्थर, जित माने पसिना हो सर। शिलालाई जितेर तपाईको जित भयो, त्यो भएर शिलाजित भन्नु। ओरिजिनल शिलाजित भनेको यो हो सर। यो सर हेर्नुहुन्छ, यो गाडी को ह्यान्डल जस्तो मोड्न सक्नुहुन्छ सर, तर हेर्नु छाम्दा गिलो हान्दा साह्रो सर। यो सर यति नरम छ हेर्नुस् त सर, यो माचेला जस्तो छ, लाग्दैन। जो सक्कली सिलाइ सर छाम्दा गिलो हान्दा साह्रो सर। एकचोटि खानुमा पनि 3 चोटि याद गर्न सक्नुहुन्छ सर। यो भनेको हेर्नुहोस् यसरी हेर्न सक्नुहुन्छ, यति नरम छ हेर्नुहोस् सर। यो तपाईँ यता राखेर पनि तपाईँलाई उ गर्न सक्यो सर। हेर्नुहोस् यसरी टोड्नु सर। यो अलग भयो नि त सर, जो ओरिजिनल यो लाइन प्योर शिलाजित हो सर। यो हाम्रो जुम्लाको शिलाजित हो सर। यसरी तान्नु सर, एउटा पहिचान सर। दोस्रो पहिचान के हो भन्दाखेरि सर, अरु चीज पानीलाई काट्नलाई मुस्किल हुन्छ। यो शिलाजित लाइनमा लगाउनु सिधा रिसा छोड्छ सर। हेर्न सक्नुहुन्छ तपाईहरू सबैलाई, यता मिक्स भएको छैन सर। हेर्न सक्नुहुन्छ, नजानेकोलाई पनि यसरी लिँदा तपाईहरूलाई राम्रो हुनेछ। यसरी खानुपर्छ सर। पानीमा खाए सर पानी को सर, दूधमा खाए दूध को सर। शिलाजित सर घुँडा दुखेको, कमर दुखेको, जिउ दुखेको, ढाड दुखेको, हड्डी फ्रैक्चर फ्रैक्चर भएको सर भन्छन् कि सर इम्युनिटी पावर को लागि पनि बढाउँछ सर। खुट्टा को नोकदेखि लिएर शीर्षसम्म बेनिफिट गर्छ। तपाई लेडिज खानुस्, पुरुष खानुस्, हैन बच्चा खानुस्, बुढो वृद्ध खानु, कुनै तपाईलाई साइड इफेक्ट गर्दैन। बाइचान्समा काटिरहेछ भने सर केही नगर्ने सर। शिलाजित अलिकति लिएर सर लेप लगाइदिनुपर्छ। 5 मिनटपछि हेर्नु होला कहाँनिर काटिएको भन्ने थाहा हुन्छ। यो 2 तरिकाले खान सक्नुहुन्छ सर। सुगर छ, प्रेसर छ, कब्जियत छ, जस्तो युरिक एसिड छ, जस्तो पिसाब जलन हुन्छ भने सर बिहान बिहान तातो पानीमा खाली पेटमा खान सक्नुहुन्छ सर। ऊ समस्या छैन भने घुँडा, कमर, जोड्नी, ढाडसाड दुखेको, टट्केको मट्केको, हड्डी हड्डी फ्र्याक्चर फ्र्याक्चर भएको सर, यो तपाईँको पुराना गमचोट छ भने सर है साँझ दूधमा हालेर खानु सर। दिनमा 1 टाइम, साँझ दूधमा, बिहान तपाईको खाली पेट पानीसँग खान सक्नुहुन्छ। मकैको दाना जति हालेर खान सक्नुहुन्छ। बच्चालाई पनि खुवाउन सक्नुहुन्छ, हजुरबालाई पनि खुवाउन सक्नुहुन्छ, जलै जलै खुवाउन पनि सक्नुहुन्छ सर। पानीमा हाले खुकुरी रौँ, दुधमा हाले कफी जस्तै हुन्छ सर। जेठको 1 गतेदेखि लिएर असाढको 5 गतेसम्म तपाईँको हामी गाउँबाट खानेकुराहरू बोकेर सर, हरेक कुराहरू सामान बोकेर सर 1 महिनासम्म त्यहाँ हामी जङ्गलमै बसेका हुन्छौँ सर। जो कि सर एकदमै गड्डागाडी भएको हुन्छ सर। ज्यानको बाजी राखेर सर चट्टानको एकदमै बिच पहरोमा हुन्छ सर। त्यहाँबाट दैनिक तपाईँको रस्सी लगाएर डोरी बाँधेर निकालेर ल्याउनुपर्छ सर। किस्मत भएको मान्छेले सर बाँचेर सर यहाँ तपाईँहरूलाई ल्याएर सर हेल्दी बनाउन सक्नुहुन्छ। किस्मत नभएको मान्छे त त्यहीँ नै मरेर जान्छ सर। गाउँमा यो जडीबुटी कलेक्सन गर्नुपर्छ सर। अब त्यहाँबाट आइसकेपछि सर 6 महिना यता बसेर तपाईँहरूको लागि सेवा गर्न सक्नुहुन्छ।